ओम शान्ति। आज सद्गुरुबारको दिन सद्गुरु परमपिता शिव परमात्माको श्रीमत आज के रहेको छ हामी सुन्नेछौँ। आज 2079 साल असाढ 9 गते बिहिबार तदनुसार 23/6/2022 को बाबाको मधुर महावाणी छ। मीठे बच्चे, यहाँको करोड अरब तिम्रो काममा आउँदैन, सबै माटोमा मिल्नेछ। त्यसैले तिमीले अब सचखण्डको लागि सच्चा कमाई गर। सद्गुरु बाबा हामीलाई सचखण्डमा लाँदै हुनुहुन्छ र त्यो सचखण्डको लागि सच्चा कमाई, जो अविनाशी कमाई छ, त्यो गर्न सिकाइराख्नु भएको छ। बाँकी यस दुनियाँको अरब खरब जतिसुकै धन सम्पत्ति भए तापनि त्यो सबै अब माटोमा मिल्नेछ। त्यसैले त्यसमा ममत्व राख्नु छैन, त्यसलाई सफल गर्नु छ। प्रश्न: कुन एक कुराको कारण तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च मानिन्छौ? कुन चाहिँ एक कारणले गर्दाखेरि ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च मानिन्छ त बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणहरूले अहिले सबैको रुहानी सेवा गर्छौ, जो कि देवताहरूले यस प्रकारको सेवा गर्न सक्दैनन्, गर्नुहुन्न। बाँकी हामी ब्राह्मण परमात्माको आदेश अनुसार, परमात्माको श्रीमत अनुसार हामी सबै आत्माको सेवा गर्छौँ, रुहानी सेवा गर्छौँ। तिमीले सबै आत्माहरूको मिलन परमात्मासँग गराउँछौ। बाबाको परिचय दिएर बाबासँग मिलन गराइदिन्छौ। यस प्रकारको सेवा हामी यस सङ्गम युगमा गर्छौँ। यो पब्लिक सेवा देवताहरूले गर्दैनन्, त्यहाँ त राजा रानी तथा प्रजा हुन्छन्। जसले यहाँ पुरुषार्थ गरेका छन् उनले त्यसको प्रारब्ध भोग्छन्, सेवा गर्दैनन्। अहिले गरेको सेवाको प्रारब्ध नै देवताहरूले भोग्ने गर्छन्। त्यसैले तिमी सेवाधारी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च छौ। त्यसैले सबैको सेवा गर्ने सेवाधारी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च छन्। ओम शान्ति। यो कसको सभा लागेको छ? कुन सभामा बस्नु भएको छ त? कसको सभा? जीव आत्माहरू र परमात्माको। जसको शरीर छ उनलाई भनिन्छ जीवात्मा। ती मनुष्य भए र उहाँलाई परमात्मा भनिन्छ। जीव आत्माहरू र परमात्मा अलग रहे बहुकाल, यसलाई मङ्गल मिलन भनिन्छ। आत्मा र परमात्माको मङ्गल मिलन यस सङ्गम युगको घडीमा हुन्छ। बच्चाहरूलाई थाहा छ परमपिता परमात्मालाई जीवात्मा भन्न सकिँदैन, किनकि उहाँले लोन लिनुहुन्छ। परमात्मालाई जीवात्मा भनिँदैन, किनकि परमात्माको आफ्नो शरीर छैन। त्यसैले केही समयको लागि शरीर लोनमा अर्थात् भाडामा लिनुहुन्छ। तनको आधार लिनुहुन्छ। स्वयं आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई पनि यस प्रकृतिको आधार लिनुपर्छ। उस निराकार शिव बाबा शरीरमा आउनु भएर तनको आधार लिएर के भन्नुहुन्छ? प्यारा बच्चाहरू, मलाई पनि यस प्रकृतिको आधार लिनुपर्छ। म गर्भमा त आउँदिनँ, म यसमा प्रवेश गरेर तिमीलाई सम्झाउँछु। तिमी जीव आत्माहरूको त आफ्नो शरीर छ, हरेक आत्माको आफ्नो शरीर छ।
तर शिव परमात्माको कुनै आफ्नो शरीर छैन, मेरो आफ्नो शरीर छैन, त्यसैले यो भिन्न सभा भयो नि। यस्तो होइन यहाँ कुनै गुरु चेला वा शिष्य बसेका छन्, यो त विद्यालय हो। यस्तो होइन गुरुको पछि गद्दी मिल्नु छ, गद्दीको कुरा छैन। बच्चाहरूलाई निश्चय छ हामीलाई कसले पढाउनुहुन्छ, कसले पढाउनुहुन्छ? हामी सबैलाई निश्चय छ कि स्वयं परमात्मा पिताले हामीलाई पढाउनुहुन्छ। बिना निश्चय कोही पनि आउन सक्दैन। जीवात्माहरूको वर्ण हो ब्राह्मण वर्ण, किनकि ब्रह्माद्वारा परमपिता परमात्माले रचना रच्नुहुन्छ। तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ, सबैभन्दा सर्वोत्तम, देवताहरू भन्दा पनि उत्तम। देवताहरूको कुनै पब्लिक सेवा गर्दैनन्, त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। जे आफ्नो पुरुषार्थ गरिएको छ त्यस अनुसार आफ्नो प्रालब्ध भोग्छन्, कुनै सेवा गर्दैनन्। देवताहरू त अहिले यस सङ्गम युगमा गरेको जुन सेवा छ त्यसको प्रालब्ध भोग्ने गर्छन्, बाँकी सतयुगमा कुनै सेवा गर्दैनन्। ब्राह्मणले सेवा गर्छन्। बच्चाहरूलाई थाहा छ हामीले बेहदका बाबासँगबाट हुबहु 5000 वर्ष पहिले जसरी राजयोग सिकिरहेका छौँ, तिमी बच्चाहरू ठहरियो। हामीले 5000 वर्ष अगाडि पनि यसरी राजयोग सिकेका थियौँ भने अहिले पनि सिक्दैछौँ। हामी बाबाका बच्चा हौँ। यहाँ गुरु चेलाको कुरा छैन। बाबाले घरिघरि बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ। तिमी अहिले आत्मा अभिमानी बनेका छौ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। यो शरीर परिवर्तन हुन्छ। सानो बच्चा फेरि बढ्दै बढ्दै वृद्ध हुन जान्छ, फेरि खत्तम हुन्छ, फेरि बच्चा भएर जन्म लिन्छ। त यो शरीर यस प्रकारले परिवर्तनशील छ, विनाशी छ, तर आत्मा अविनाशी। शरीरलाई कपडा भनिन्छ, यो विकारी पतित कपडा हो, किनकि आत्मा आसुरी मतमा विकारमा जान्छ, पतित बन्छ। पावन र पतित शब्द निस्किन्छन् नै विकारको कारण। बाबा भन्नुहुन्छ अब धेरै पतित नबन। अहिले सबै रावणको बन्धनमा फँसेका छन्, किनकि यो हो रावण राज्य। बाबाले तिमीलाई रावण राज्यबाट मुक्त गरेर राम राज्यमा लैजानुहुन्छ। गड फादर इज लिबरेटर भन्नुहुन्छ। मैले सबैलाई दुःखबाट छुटाएर फर्काएर शान्ति धाममा लैजान्छु। त्यहाँ गएर फेरि यहाँ आएर सुरुदेखि बच्चाहरूले आफ्नो पार्ट रिपिट गर्नु छ। पहिला सुरुमा पार्ट रिपिट गर्नु छ देवताहरूले। उनै पहिले थिए। अहिले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। कलियुगको विनाश सामुन्ने खडा छ। धेरै अन्धकारमा परेका छन्। हुन त पदमपति करोडपति बनेका छन्। रावणको पम्प छ, यसमा नै आकर्षित भएका छन्। बाबा सम्झाउनुहुन्छ यो झुटो कमाई हो, जुन सारा माटोमा मिल्नेछ। झुटो कमाई जो कि साथमा नजाने कमाई, यहाँ नै खत्तम हुने विनाशी कमाई। उनीहरूलाई हासिल केही पनि हुँदैन। तिमी त भविष्य 21 जन्मको लागि बाबाबाट वर्षको लागि आएका छौ। यो हो सचखण्डको लागि सच्चा कमाई। सबै फर्केर जानु नै छ। सबैको वानप्रस्थ अवस्था छ। बाबा भन्नुहुन्छ सबैको सद्गतिदाता सद्गुरु म हुँ।
सबलाई सद्गति दिने सद्गति दाता एक सद्गुरु परमात्मा हुनुहुन्छ। साधुहरूको पतिहरूको सबैको उद्धार मैले गर्छु। साधु सन्त महात्मालाई पनि उद्धार गर्नेवाला एक निराकार सद्गुरु परमात्मा हुनुहुन्छ। साना बच्चाहरूलाई पनि सिकाइन्छ शिव बाबालाई याद गर, बाँकी अरू सबै चित्र आदि हटाइदेऊ, एक शिव बाबा, दोस्रा न कोही। तिमीलाई थाहा छ हामी बाबासँग फेरि बेहद सुखको वर्षा लिन आएका छौँ। हदको पितासँग हदको वर्षा त जन्म जन्मान्तर लियो। रावणको आसुरी मतमा पतित बन्दै आयो। मनुष्यले यी कुरालाई बुझ्दैनन्। रावणलाई जलाउँछन्, त्यसैले जलेर खतम हुनुपर्छ नि। मनुष्यलाई जलाउँछन्, उसको नाम रूप नै सबै खतम हुन्छ। रावणको नाम रूप त गुम हुँदैन, पटक पटक जलाइरहन्छन्। बाबा भन्नुहुन्छ, यो 5 विकार रूपी रावण तिम्रो 63 जन्मको दुश्मन हो। यहाँको दुश्मन मतलब हाम्रो दुश्मन भयो। जब वाम मार्गमा आयो त्यसपछि रावणको जेलमा पर्यो। आधा कल्पदेखि रावण राज्य हुन्छ। रावण जल्दै जल्दैन, मर्दै मर्दैन। कति जलाउँछ, हर वर्ष जलाउँछ, फेरि पनि मर्दै मर्दैन। अहिले तिमीलाई थाहा छ रावणको राज्यमा हामी धेरै दुखी भएका छौँ। रावण राज्यमा छौँ त यहाँ आत्माहरू सब दुखी छन्। सुख र दुःखको यो खेल हो। गायन पनि गरिन्छ, माया से हारे हार, माया से जिते जित। अहिले मायालाई जितेर हामी फेरि राम राज्य लिन्छौँ। राम सीताको राज्य त त्रेतामा हुन्छ। सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य। त्यहाँ त हुन्छ नै आदि सनातन देवी देवता धर्म। त्यसलाई ईश्वरीय राज्य भनिन्छ, किनकि स्वयं ईश्वर परमात्माले स्थापना गर्नुभएको राज्य, जुन बाबाले स्थापना गर्नुभएको हो। पितालाई कहिल्यै सर्वव्यापी भन्न सकिँदैन। तिमीहरू भाइ भाइ हौ। बाबा एक हुनुहुन्छ, तिमी सबै आपसमा को हौ, भाइ भाइ हौ। बाबा बसेर आत्माहरूलाई पढाउनुहुन्छ। बाबाको आदेश छ, मलाई याद गर। म आएको हुँ भक्तिको फल दिन। कसलाई भक्तिको फल दिनुहुन्छ? जसले सुरुदेखि लिएर अन्त्यसम्म भक्ति गरेका छन्। द्वापरको सुरुदेखि अन्तसम्म जसले भक्ति गरेका हुन्छन्, तिनैलाई नै बाबा भक्तिको फल ज्ञान दिनुहुन्छ। पहिला सुरुमा तिमीले एक शिव बाबाको भक्ति गर्थ्यौ। सोमनाथको मन्दिर कति भव्य छ, विचार गर्नुपर्छ। हामी कति धनवान थियौँ, अहिले गरिब कौडी जस्तो बनेका छौँ। अहिले तिमीलाई 84 जन्मको स्मृति आएको छ। अहिले तिमीलाई थाहा छ हामी केबाट के बनेका छौँ। अब तिमीलाई स्मृति आएको छ। स्मृति लब्धा शब्द पनि अहिलेको हो। यसको मतलब यो सम्झनु हुँदैन भगवानले आएर संस्कृतमा गीता सुनाउनु भएको हो। संस्कृत भए त तिमी बच्चाहरूले केही बुझ्दैनथ्यौ। हिन्दी भाषा नै मुख्य हो, जुन यी ब्रह्माको भाषा हो। त्यही भाषामा नै सम्झाइरहनु भएको छ। कल्प कल्प यसै भाषामा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बाप दादाको सामुन्ने बसेका छौँ। यो घर हो। मम्मा, बाबा, बहिनी र भाइ, घर परिवारमा
बाबा मम्मा अनि हामी आपसमा भाइ बहिनी पुग्यो। अरू कुनै सम्बन्ध छैन, बाँकी अरू कुनै किसिमको सम्बन्ध छैन। भाइ बहिनीको सम्बन्ध तब हुन्छ जब प्रजापिता ब्रह्माको बन्छौँ, नत्र त हामी परमात्मा पिताको सन्तान आपसमा भाइ भाइ। बाँकी शरीरमा हामी आत्मा जब आउँछौँ तब नै फेरि भाइ बहिनी बन्छौँ, अर्थात् ब्रह्माको सन्तान, ब्रह्मा कुमार, ब्रह्मा कुमारी बन्छौँ। नत्र आत्माको सम्बन्धले त भाइ भाइ हौ, बाबाबाट वर्षा मिलिरहेको छ। आत्माले जान्दछ हाम्रो बाबा आउनु भएको छ। तिमी ब्रह्माण्डको मालिक थियौ, बाबा पनि ब्रह्माण्डको मालिक हुनुहुन्छ नि। जसरी आत्मा निराकार छ त्यसै गरी परमात्मा पनि निराकार हुनुहुन्छ। नाम नै छ परमपिता परमात्मा, अर्थात् परभन्दा पर रहने आत्मा। परम आत्माको अर्थ हो परमात्मा। पिताबाट वर्षा मिल्छ। यहाँ कुनै साधु सन्त महात्मा छैनन्, बच्चाहरू छन्। बाबासँग बेहदको वर्षा लिइरहेका छन्। अरू कसैले वर्षा दिन सक्दैन। बाबा हुनुहुन्छ सत्युगको स्थापना गर्नेवाला। बाबाले सदैव सुख नै दिनुहुन्छ। यस्तो होइन सुख दुःख बाबाले नै दिनुहुन्छ, होइन। मनुष्यले भन्छन् कि भगवानले नै सुख पनि दिनुहुन्छ दुःख पनि दिनुहुन्छ, तर बाबाले कहिल्यै पनि आफ्नो बच्चाहरूलाई दुःख दिन सक्नुहुन्न। बाबा त हाम्रो दुःख हरेर सुख दिनेवाला, दुःख हर्ता, सुखकर्ता हुनुहुन्छ। यसैले बाबालाई यस्तो भन्नु बाबाको ग्लानि गर्नु हो। सुख दुःख बाबाले नै दिनुहुन्छ, यस्तो नियम छैन। बाबा स्वयं बताउनुहुन्छ, मैले तिमी बच्चाहरूलाई पुरुषार्थ गराउँछु 21 जन्मको लागि, अब देवता बन। सुखदाता हुनुभयो नि, दुःख हर्ता, सुखकर्ता। अहिले तिमीलाई थाहा छ दुःख कसले दिन्छ? कसले दिन्छ त? सुख दिने सुखदाता त बाबा हुनुहुन्छ। त दुःख दिने दुःखदाता को त? रावण, अर्थात् काम, क्रोध, लोभ, मोह, अहङ्कारले नै हामीलाई दुःख दिन्छ। यसलाई भनिन्छ विकारी दुनियाँ। स्त्री पुरुष दुवै विकारी छन्। सत्युगमा दुवै निर्विकारी थिए। लक्ष्मी नारायणको राज्य थियो नि, त्यहाँ कायदापूर्वक राज्य चल्छ। सत्युगमा प्रकृति तिम्रो अर्डरमा चल्छ। त्यहाँ कुनै उपद्रव हुन सक्दैन, होइन। कुनै हुरी बतास, बाढी, पहिरो, भूकम्प आदि हुने गर्दैन। प्रकृति पनि आफ्नो नियमअनुसार चल्छ। त्यहाँ कुनै उपद्रव हुन सक्दैन। तिमी बच्चाहरूले स्थापनाको साक्षात्कार गरेका छौ, विनाश पनि हुनु छ अवश्य। होलिकामा गीत बनाउँछन् नि, सोध्छन् यिनको पेटबाट के निस्कन्छ भने मुसल। राइट कुरा त तिमीलाई थाहा छ। विज्ञान कति तेज छ, बुद्धिको काम हो नि। विज्ञानको कति घमण्ड छ। कति चिजहरू हवाईजहाज आदि बनाउँछन् सुखको लागि, फेरि यी चिजद्वारा विनाश पनि गर्नेछन्। अन्तिममा आफ्नो कुलको नै विनाश गर्नेछन्। तिमी त छौ नै गुप्त। तिमीले कसैसँग लडाईँ लड्दैनौ, कसैलाई दुःख दिँदैनौ। बाबा भन्नुहुन्छ मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। बाबाले कहिल्यै कसैलाई दुःख दिनुहुन्छ र? सुखधामको मालिक बनाउनुहुन्छ। तिमीले पनि सबैलाई सुख देऊ। बाबाले सम्झाउनु भएको छ, जसले जे भने पनि शान्तिपूर्वक हर्षित मुख रहनुपर्छ। सकिन्छ?
कसैले गाली दियो भने पनि हामी शान्तपूर्वक हर्षित मुख भएर रहन सक्छौँ कि आवेश आइहाल्छ, क्रोध आइहाल्छ, के हुन्छ? त हामीलाई साधारणतया रिस उठिहाल्छ हैन। एकले गाली गर्यो त हाम्रो मुखबाट फेरि 10 गाली पनि निस्कन सक्छ। तर बाबाको आदेश यो छ कि जसले जे भने पनि शान्तिपूर्वक हर्षित मुख रहनुपर्छ, योगमा रहेर मुस्कुराइरहनुपर्छ। के भन्नुभयो? बाबाको यादमा रहेर, योगमा रहेर मुस्कुराइरहनु पर्छ हैन। यदि बाबाको याद छ भने हामी यो स्थिति प्राप्त गर्न सक्छौँ। तिम्रो योग बलद्वारा ऊ पनि शान्त हुनेछ। खास गरेर टिचरको चालचलन धेरै राम्रो हुनुपर्छ, कसैसँग पनि घृणा नहोस्। बाबा भन्नुहुन्छ, मलाई कहाँ कसैसँग घृणा छ र? जान्दछु सबै पतित छन्। बाबालाई थाहा छ यिनीहरू पतित छन्, अनेक अवगुणहरू छन्। फेरि पनि बाबा कसैलाई घृणा गर्नुहुन्न। यो ड्रामा बनेको छ। जान्दछु यिनको चालचलन नै यस्तो छ। खानपान कति अशुद्ध छ। जे मन लाग्छ त्यही खाइरहन्छन्। जीवन सबैलाई प्यारो लाग्छ। जीवन हामीलाई पनि धेरै प्यारो लाग्छ। जान्दछौ यिनीद्वारा हामीलाई बाबाको वर्षा मिल्छ। योगमा रहनाले तिम्रो आयु बढ्छ, विकर्म कम हुन्छन्। भविष्य 21 जन्मको लागि आयु लामो हुन्छ। पुरुषार्थ अहिलेको हो, जसबाट फेरि प्रारब्ध बन्छ। योग बलद्वारा हामी हेल्दी बन्छौँ। ज्ञानद्वारा सम्पत्तिवान। स्वास्थ्य सम्पत्ति भएमा सुख हुन्छ। केवल सम्पत्ति छ, स्वास्थ्य छैन भने पनि सुख हुन सक्दैन। हैन, धन सम्पत्ति त छ, तर सधैँ रोगी, सधैँ रोगबाट केही न केही पीडा भइरहन्छ भने पनि उसलाई सुख हुन सक्दैन। यस्ता धेरै ठुला ठुला राजाहरू धनवान भएर पनि लङ्गडा रोगी छन्। उनलाई भनिन्छ यस्तो विकर्म गरेका थिए जसको फल मिलेको हो। बाबाले तिमीलाई सुनाउनु त धेरै हुन्छ, यस्तो होइन बाहिर गएपछि त्यहाँको त्यहीँ रहोस्। यो त हुनु हुँदैन। धारणा गर्नु छ अरू केही याद नआओस्, केवल शिव बाबालाई याद गर। भित्र धेरै गुप्त महिमा गर्नुपर्छ। बाबा मन चित्तमा पनि थिएन, हजुर आएर पढाउनुहुन्छ। हामीले कहिल्यै पनि सपनामा पनि चिताएका थिएनौँ कि भगवान आएर हामीलाई पढाउनुहुन्छ भन्ने कुरा। जुन हामी प्र्याक्टिकलमा अहिले बाबासँग पढिरहेका छौँ, कति हामी भाग्यशाली छौँ। त्यसैले यो स्मृति रहन्छ भने पनि हामीमा त्यो खुसी रहिरहन्छ। यो कुरा कुनै शास्त्रमा पनि छैन। निराकार परमपिता परमात्मा आएर पढाउनुहुन्छ। बाबा अब हामीले बुझिसक्यौँ। यो कुरा कुनै शास्त्रमा उल्लेख गरिएको छैन कि भगवान आएर पढाउनुहुन्छ भन्ने कुरा। तर अहिले हामी बच्चाहरूले बुझिसकेका छौँ कि भगवान अहिले हामीलाई पढाइरहनु भएको छ। खुसी छ नि? यो नशा रहन्छ। बाबाको सत्ता कृष्णको नाम लेख्नाले गीता खण्डन भयो। कृष्णको त चरित्र हुन सक्दैन। गीता हो यस सङ्गम युगको शास्त्र। उनीहरूले फेरि द्वापरमा देखाएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अरू सबै कुरालाई छोडेर पढाइमा ध्यान लगाऊ। बाबाको यादमा रहेनौ, पढाइमा मस्त रहेनौ भने समय व्यर्थ जान्छ। तिम्रो समय अति मूल्यवान छ, त्यसैले खेर फाल्नु हुँदैन। यस सङ्गम युगको एक एक घडी कति अमूल्य छ। त्यसैले यस्तो अमूल्य समयलाई हामीले व्यर्थ गुमाउनु छैन, किनकि यस समयमा हामी
21 जन्मको कमाई गर्न सक्छौँ। त्यसैले खेर फाल्नु हुँदैन। शरीर निर्वाह त गर, बाँकी फाल्तु चिन्तनमा समय गुमाउनु हुँदैन। तिम्रो सेकेन्ड सेकेन्ड के छ? एक सेकेन्ड हीरा जस्तो मूल्यवान छ। बाबा भन्नुहुन्छ मन मना भव। यही समयमा फाइदा छ, बाँकी समय व्यर्थ जान्छ। चार्ट राख, मैले कति समय व्यर्थ गुमाएँ। एउटै शब्द छ मन मना भव। आधा कल्प जीवन मुक्ति थियो, फेरि आधा कल्प जीवन बन्धमा आयो। सतो प्रधान सतो रजो तमोमा आयो, फेरि हामी जीवन मुक्त बनिरहेका छौँ। सतो प्रधान सतो रजो फेरि तमो, त तमो प्रधानताबाट फेरि हामीलाई बाबा सतो प्रधान बनाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ कि यस्तो बनाउनेवाला को हुनुहुन्छ त? बनाउनेवाला बाबा नै हुनुहुन्छ। सबैलाई जीवन मुक्ति मिल्छ। आफ्नो धर्मअनुसार पहिला सुरुमा सुख देख्नेछौ, फेरि दुःख। नयाँ आत्मा जो पहिले आउँछ उसले सुख भोग्छ। कसैको महिमा हुन्छ, किनकि नयाँ आत्मा हुनाले ताकत हुन्छ। तिम्रो मनमा खुसीको बाजा बज्नुपर्छ। हामी बाप दादाको सामुन्ने बसेका छौँ। अब नयाँ रचना भइरहेको छ। तिम्रो यस समयको महिमा सत्यको भन्दा पनि धेरै छ। जगत अम्बा देवीहरू धेरै सबै सङ्गममा थिए, ब्राह्मण थिए। तिमीलाई थाहा छ, अहिले हामी ब्राह्मण हौँ। फेरि के भन्छौ? देवता पूजनीय लायक भन्छौ। फेरि तिम्रो यादगार मन्दिर बन्छन्। तिमी चैतन्य देवी बन्छौ। ती त जड हुन्। उनीहरूसँग सोध, यी देवी कसरी बने? र मन्दिरमा जो मूर्ति छन्, देवीहरू देवताहरू छन्, त जड मूर्ति छ। त यस्तो पूजनीय लायक कसरी बन्यो? हरूलाई सोध्ने। यदि कसैले कुरा गरे भने सम्झाऊ, हामी नै ब्राह्मण थियौँ, फेरि हामी नै देवता बन्छौँ। तिमी चैतन्यमा छौ। तिमीले बताउँछौ यो ज्ञान कति फर्स्ट क्लास छ। वास्तवमा तिमीले स्थापना गरिरहेका छौ। प्यारा बच्चाहरूले भन्छन्, बाबा हामीले लक्ष्मीनारायण भन्दा सानो पद लिँदैनौँ, हामीले त पुरा वर्षा लिन्छौँ। यो विद्यालय नै यस्तो छ। सबैले भन्छन् हामी आएका हौँ प्राचीन राजयोग सिक्नको लागि। योगद्वारा देवी देवता बन्छौँ। अहिले त शूद्रबाट ब्राह्मण बनेका छौँ, फेरि ब्राह्मणबाट देवता बन्छौँ। मूल कुरा नै हो याद। मुख्य कुरा नै के छ? याद। त यादद्वारा नै हाम्रो कमाइ हुन्छ, प्राप्ति हुन्छ। यादमा नै मायाले विघ्न पार्छ। त्यसैले कमाइ गर्न दिँदैन मायाले। यादमा नै त्यसैले विघ्न हालिदिन्छ। तिमीले धेरै कोसिस गर्छौ, फेरि पनि बुद्धि कहाँ न कहीँ गइहाल्छ। यसमा नै सारा मेहनत छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबा समान सुखदाता बन। हाम्रो बाबा सबैलाई सुख दिने सुखदाता हुनुहुन्छ, दुःख हर्नेवाला हुनुहुन्छ। उनको सन्तान भएर हामीले पनि सबलाई सुख दिनुपर्छ। मनसा वाचा कर्मणा, कसैलाई पनि दुःख नदेऊ। चाहे मनबाट, वचनबाट, कर्मबाट कसैलाई पनि दुःख नदिने, सदा शान्त चित्त र हर्षित मुख
रहने गर। हैन, कस्तो स्थितिमा रहने कि सदा शान्त चित्त भएर रहने, सदा हर्षित मुखमा रहने। दोस्रो छ फाल्तु चिन्तनमा समय खेर फाल्नु हुँदैन। फाल्तु चिन्तनमा समय खेर फाल्नु हुँदैन। बाबाको मनमा नै महिमा गर। मनमा नै बाबाको महिमा गर्ने वरदान। श्रेष्ठ मत प्रमाण हरेक कर्म कर्मयोगी भएर गर्ने, कर्म बन्धन मुक्त भव। श्रेष्ठ मत प्रमाण हरेक कर्म कर्मयोगी भएर गर्ने, कर्म बन्धन मुक्त भव। न बाबाको श्रीमत अनुसार हामी कर्म गर्छौं। त्यसैले श्रेष्ठ मत प्रमाण हरेक कर्म कसरी गर्छौं? कर्मयोगी भएर गर्ने, कर्म बन्धन मुक्त भव। जुन बच्चाहरू श्रेष्ठ मत प्रमाण हरेक कर्म गर्दा बेहदको रुहानी नशामा रहन्छन्, उनीहरू कर्म गर्दा कर्मको बन्धनमा आउँदैनन्, न्यारा र प्यारा रहन्छन्। कर्म त गर्छन् तर कर्मको बन्धनमा आउँदैनन्, न्यारा र प्यारा बन्छन्। कर्मयोगी बनेर कर्म गर्ने भएकाले उनीहरूको पासमा दुःखको लहर आउन सक्दैन। कर्मयोगी भएर हर कर्म गर्दा बाबाको यादमा रहेर कर्मयोगी भएर कर्म गर्ने भएको हुनाले उनीहरूका दुःख आउन सक्दैन। उनीहरू सदैव न्यारा र प्यारा रहन्छन्। कुनै पनि कर्मको बन्धनले उनीहरूलाई आफ्नो तर्फ खिच्न सक्दैन। सदैव मालिक भएर कर्म गराउँछन्, त्यसैले बन्धन मुक्त स्थितिको अनुभव हुन्छ। आत्मा मालिक, यो कर्म इन्द्रियहरूद्वारा कर्म गराउँछन् आफू मालिक भएर, त्यसैले बन्धनको स्थितिको अनुभव हुँदैन। यस्ता आत्मा स्वयं पनि सदैव खुसी रहन्छन् र अरूलाई पनि खुसी दिन्छन्। यसले यसरी कर्मयोगी भएर कर्म गर्ने आत्माहरू सदा आफू पनि खुसीमा रहन्छन् र अरूलाई पनि खुसी प्रदान गर्छ, बन्धनमा रहँदैन। स्लोगन: अनुभवहरूको अधिकारी बन्यौ भने कहिल्यै धोका खाँदैनौ। अनुभवहरूको अधिकारी बन्यौ भने कहिल्यै धोका खाँदैनौ। हैन, अनुभवहरूको यदि हामी अधिकारी बन्छौँ भने कहिल्यै पनि धोका खानु पर्दैन। अच्छा, ओम शान्ति।